Prom Vlogs. Prom Vlogs. Prom Vlogs. Prom Vlogs. ये 5-9 बजे खुल्ने नहीं हो? कुखुरा के गर्मीले मर्छ? गर्मीले मर्दैन, सबै यहाँ खान्थ्यो के। ए बिचारा सबै खान्थ्यो रे साइड एउटा मात्रै घर कसको होला त्यत्रो पहाडमा? बिचारा एम्बुलेन्स छोरा I love you. Love you both. Chana, Chana. हेर त बाहिर कस्तो ग्रीनरी छ। जी तपाईको कति मजा लिएर आहा कति आनन्द आयो कति ओहो सुत उठ्छ पापा ल हेर झ्यालबाट आँखालाई भिटामिन मिल्छ। डाइरेक्ट उठ्यो त यो त यार उठेर बाहिरतिर पो हिँड्नु थाल्यो क्या मिठो सुतिरहेको थियो। ल गुड मर्निङ गाइज, दिस इज आफ्नै अनलाइन तपाईँहरू हेर्नुहुन्छ प्रम भ्लग्स। आजको दिन सुरु हुँदैछ। हिजो राति त के भयो तपाईँहरूले थाहा पाइहाल्नुभयो, हामी आयौँ थाक्यौँ लक्त्रान परेर सुत्यौँ होइन। बिहानदेखि चाहिँ सुरु भयो। अब मैले बुवाको आत्माले शान्ति पाओस्। हामी यहाँ बर्दघाटमा छौँ, माइलो छुलुवाको घर हो। छोरो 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 डल पनि यसलाई नयाँ डल देख्यो भने मनपर्छ। ए तर उसमा स्पेस थिएन कता चुप्पा खाइदिनु गुलुम गुलुम गरिदिनु जस्तो के कता चुप्पा खाइदिनु गुलुम गुलुम जस्तो रमाइलो बाबा छोरा हेर्न कलिकति क्युट। गुड मर्निङ भनेको खै ओम भन्नु ओम खै ओम भन उठेपछि ओम भन्नु ओम सासले चाहिँ भनिसक्यो कति बाटो छ कि अहिले भनेकै काम गर्दैन। उफ होइन
बिचरा व्हाट्सएप बनाइसक्यो त्यस्तो उफ गाह्रो भयो भन्न ओम भन्न गाह्रो भयो त्यहाँबाट उफ भनेको बेसिकली यो स्वरको रियाज गर्ने 3टा शब्द हुन्छ ओममा चाहिँ 3टा हुन्छ नि आ इ के अरे आ उ म पनि होइन हो खास म होइन है हमिङ हो यो भन्ने हुन्छ नि यो 3टा स्वरको रियाज गर्नुभयो भने तपाईँको बिहान हो स्वर खुल्छ जहिले पनि बोल्दाखेरि अलि लाउड हुन्छ क्लियर हुन्छ तपाईँ प्रष्ट वक्ता हुन यसले मद्दत गर्छ त्यहीँबाट आ उ र यो अनि 3टा कम्बाइन गर्दा चाहिँ ओम हुने हो खासमा होइन अनि यो चाहिँ आले के गर्छ तपाईँ आफै विचार गर्नु कहाँ खोल्छ भनेर थाहा हुन्छ 3टा हुन्छ एउटा यहाँ बिचमा एउटा यहाँ होइन यो कहाँबाट आवाज आउँछ ठ्याक्कै तपाईँले थाहा पाउनु पहिला हामीले ठ्याक्क स्टेजमा ड्रामा देखाउनु अगाडि लाइट अफ गरिसकेपछि ठ्याक्क पर्दा लगाएर सबैजना ड्रामाको ग्रुपहरू को छ त्यहाँ ड्रामा गर्ने को छ होइन सबैजना जम्मा भएर चाहिँ गोलो गरेर एकअर्काको हात चाहिँ एनर्जी पास गर्नलाई समातेर होइन अनि ओम गरेर 3 चोटि ओम गरेर अनि त्यसपछि बल्ल ड्रामा सुरु गर्थ्यौँ होइन 3 चोटि पनि ठिकै छ कि तर तपाईँले गर्दाखेरि यसो 5-10 मिनट 15 मिनटै आ उ र को गर्नुभयो भने तपाईँ रियल लाइफमा पनि एकदम प्रष्ट वक्ता पनि राम्रो गायक पनि होइन र एउटा राम्रो एक्टर पनि जसले डायलग डेलिभरी गर्छ पनि हुन सक्नुहुन्छ भन्ने चाहिँ मेरो एउटा विश्वास हो कता जे चिज पनि रियाजबाटै सुरु हुने हो त हो नि दम आउँछ बोलीमा दम हुन्छ टेम्परेली गर्छ बच्चाले पनि थाहा पाउँछ नि त कहाँबाट निस्किनु गर्छ यसले आ गर्छ गर्छ बच्चाहरूको पनि त्यहीबाटै सुरु हुने क्या बेसिकली किनभने आवाज निस्किने ठाउँै यही 3टा हो कि होइन बेसिकली बाबाले चुप्पा गरिदेऊ छोरो बाबालाई चुप्पा गरिदेऊ छोरो यता हेर मामालाई छोरो मामालाई हेर छोरो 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 चुप्पा ओम भन ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय भन्नु सोल्टी सुतेछु डलसँग सुतेको रातभरि तिमी त्यही डलसँग सुतेको यादै छ ए हो र क्या मस्तो सुत्यो नि छोरा आज यस्तो माया लाग्दो देखाएको थियो है थाकेर होला कि यस्तो सुतेको हिजो ब्ल्याङ्केट फालेको तरिका यसको सही थियो यस्तो गर्छ ब्ल्याङ्केट उडाइदियो है माथि मजा लाग्छ नि त यस्तो पहिला यस्तो गर्छ यस्तो गर्छ अनि यस्तो के गर्छ हान्छ कि जस्तो त्यो रिपिटेड के मुभ भयो किनभने यस्तो फर्क्यो भने ब्ल्याङ्केट साइड लाग्छ अनि खुट्टा हाल्यो नि तल छ यस्तो बाटो पर्छ यो मनलाई त्यो मनको रहर खबर छैन ल उठौँ ओके बाइ बाइ क्याच यु इन द नेक्स्ट फ्रेम यस हाँसेर त त्यहाँ हेर छोरो हाँस छोरो यस कहाँ गयो हामी बेटा कहाँ गयो ए छिटो बाटो हेर है केटी सिटी कस्तो छ हिँड्छौ भुइँमा हिँड्छौ टेकेर हिँड्छौ ऊ त्यो के हो हेर तराईमा आएको ल हेर हाम्रो घरको वरपर पहाड थियो यहाँ पहाड छ छैन ऊ हेर त धान आहा बाटोको क्वालिटी
दर्शकवृन्द स्वागत छ फेरि पनि म प्रदीप वास्तोला आफ्नै अनलाइन हेर्दै हुनुहुन्छ। अहिले हामी प्रकाश दाईसँग छौँ जो चाहिँ यहाँ हाम्रो जमुनिया चौपट्टा उहाँ चाहिँ धार्मिक संस्थामा राम जानकी दिव्यधाम देखि लिएर परोपकार महासङ्घदेखि विभिन्न अन्य संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ र विशेषतः सेवा धर्ममा लाग्नु भएको छ। अनि उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो यो ठाउँको बारेमा। त्यस हुनाले मैले एकछिन रोकिहालेँ। यो चाहिँ गण्डक नहर भन्नुभयो होइन? हजुर हजुर। यहाँको पानी चाहिँ इन्डिया जान्छ? ए भनेपछि के हदसम्म भारत हामीमा निर्भर छ भनेर पनि भन्नु पर्यो एकदमै होइन? त्यस्तै चाहिँ यसलाई चाहिँ मैले अलिक मजाले यहाँबाट देखाउन सकिनँ। फर्केर समय आयो भने चाहिँ अब ड्रोन ठ्याक्कै बुवाले कुरा निकाल्नु मात्रै, पछाडि बुवाहरू पनि हुनुहुन्छ, बुवा र अङ्कल है, सबैजना हामीलाई एकदम दिव्य मार्गदर्शन दिनुहुन्छ। एकदम ज्ञान गुणका कुराहरू, अध्यात्म, धर्म, समाज र इतिहास अनि नैतिकता, जडीबुटी सबैको एकदम खुसी लाग्छ। सौभाग्यशाली सम्झन्छु म। आहा यहाँनिर चाहिँ मजाको रहेछ। यहाँनिर नखिची मैले बस्न सकेन। उता चाहिँ एम्बुलेन्स भएको भएर मैले अहिले रोकिनँ है। यसलाई चाहिँ फर्केर आउँदा अब यही बाटो आइएछ। हजुर यता हो, फर्केर आइएछ भने यता खिचौँला, नभए कुडिया, त्रिवेणी, झुलनीपुर भनेपछि यो यसको बहाव चाहिँ निकै नै रहेछ। ठ्याक्कै हरियो हरियो भयो, माथिबाट ठ्याक्कै केही पनि देखिएन। अहिले उता पर गएर पार्किङ गर्ने, त्यसपछि त्यहाँ पुल छ, त्यसबाट खिच्ने मजाले। भारत सरकारको सहयोगमा निर्मित भनेर त्यहाँ यो जहाँ यो जङ्गल देखियो नि, हजुर त्यसको भित्रपट्टि ए जङ्गलको भित्रै छ क्याम्पस चाहिँ? क्याम्पस छ, लगभग 15-20 बिघा जग्गा छ। कति जति गहिरो होला त्यो? 15 फिट छ है? हजुर। राम्रै छ, चौडाइ धेरै नभए पनि फोर्स त धेरै छ होला यसको? धेरै छ। ओके पनि यो चाहिँ विशेषतः छठ पर्वमा छठी मैयाको पूजा चाहिँ हाम्रो थारू जातिहरूले चाहिँ गर्नुहुँदो रहेछ होइन? निकै नै मनोरम छ यहाँनिर। मैले रोकेर एकछिन ड्रोनले खिच्ने निदो गरेँ, तर त्योभन्दा अगाडि एकचोटि सानो क्यामेराले नै कतिसम्म देख्न सकिन्छ हेरौँ। निकै नै छ यसको फोर्स। यो चाहिँ बुवालाई आयुर्वेदको एकदमै राम्रो ज्ञान छ। त्यस हुनाले अहिले भर्खर हामीले रोक्दै बुवाले यो जडीबुटी ल्याउनु भएको छ। यसलाई के भन्छन् बुवा? चकाउँदे। सकाउँदे? चकाउँदे। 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 यो चाहिँ जनै खटिरा। जनै खटिरा र निन्द्रा नलागेकोलाई निन्द्राको औषधि। कसरी खाने नि यो? यसलाई पिसेर खाने, दाना निकालेर। यो त छिप्पिएको छैन। ए हजुर। यो छिप्पिएपछि यसको दाना चाहिँ पिसेर, अनि जनै खटिरो भयो भने जहाँ भएको छ त्यहाँ चाहिँ पिसेर लगाइदिने र त्यही दाना नै दाना पिसेर लगाइदिने। ए हजुर। र कसैलाई निन्द्रा लागेको छैन भने पनि त्यसलाई पिसेर खुवाउने चाहिँ लगाउने, खाना दिने। बोडी जस्तो रहेछ तर अलिक पातलो रहेछ यसो हेर्दाखेरि। यो पुरामा यो चाहिँ छिप्पिसकेको छैन, त्यस भएर चाहिँ यो नसप्रेको हो। ए हजुर। यो सप्रिँदाखेरिमा चाहिँ यो बोडी जस्तै हुन्छ। हुन्छ, धन्यवाद बुवा। यो यहाँ अरू केही छ विशेषता त्यसको? यसको विशेषता भनेको त अरू विशेषता खासै छैन। यो चाहिँ त्यही निन्द्राको र अनि चाहिँ यो जस्तै घाउ खटिरा पनि यसले चाहिँ विशेष काम गर्छ। जनै खटिरा भनेपछि धन्यवाद बुवा। यो ज्ञान अझै यो त सुरुवात मात्रै हो। बुवाले यस्तो धेरै ज्ञानहरू बाँड्नु पर्ने छ हामीसँग होइन? हामी त्यही आशा गरिरहेका छौँ। अहिलेको लागि चाहिँ यो पहिलो चिजकै लागि पनि धन्यवाद दिएँ। अब यहाँनिर ड्रोन तयार छ, यताको बहावको एकचोटि खिचौँ भनेर है बुवा, आज्ञा दिनुहोस्। हस्।
गाइस निकै नै मनोरम ठाउँमा आइपुगेका छौँ हामी निकै नै आहा बुवा दाइ यतै हुनुहुन्छ दाइले यो त गजब ठाउँमा ल्याउनु भयो दाइ यसलाई के भन्छ गण्डक ब्यारेक ब्यारेज ए ब्यारेक बनाएको छ ब्यारेक त आर्मीको पो हुन्छ ए निकै नै विशाल छ यताको माहौल यो छ यसको इतिहास चाहिँ प्रकाश दाइले भने अनुसार अहिले भर्खरै राजा महेन्द्र र जवाहरलाल नेहरूले उद्घाटन गरेको ब्यारेज हो यो सन् कति सालमा ए ल विक्रम सम्वत 2014 त्यतिखेर चाहिँ तत्कालीन प्रधानमन्त्री बीपी कोइराला हैन हुनुहुन्थ्यो यहाँ मैले भर्खरै ध्यान आकर्षण गर्न चाहे यो भुमरीहरूमा ओहो यो यति विशाल छ नि यो भुमरीहरू यहाँ अरू चिज छोडिदिनु मान्छे पऱ्यो भने पनि फेला पर्दैन होला हैन कहाँ लग्छ थाहै हुँदैन भुमरी हाम्रो गाउँमा पनि पहिला त्यो भुमरी सानो तिनो नदीकै भुमरीले त मान्छे खाएको अब कति छन् हैन उदाहरण यो त यस्तो हेर्नु त आमामा यो भुमरी ओहो लौ न यो भुमरी के भएर यसरी हुन्छ यो पानीले आफ्नो कान चिलाएको हो कि कान के अनि हेर्नु त त्यहाँ मान्छे पर्यो भने त गयो कहाँ पुग्छ है गहिरो यो यतातिर धेरै कुनातिर पनि जानुहुन्न यो कहिले धेरै निकै पुरानो यतातिर त्यो चाहिँ के रहेछ त्यो रुख बगाएर ल्यायो अहिले अड्क्यो त्यही होइन ए यहाँबाट चाहिँ यो पुरा पावर हाउस यो पावर हाउस पनि छ पावर हाउसको पानी मैले हजुरले बताएँ नि हजुर सातवटा पावर हाउस छ ए ढोकाबाट पानी जान्छ यो चाहिँ इन्डिया जान्छ यो पानी नदी नै बगेर इन्डिया ए हजुर यो कतितिर फैलेको छ यो त अहिले तिनतिर भन्नु पर्यो तिनतिर फैलेछ है भनेपछि यही एउटा खोला उता पनि गएको छ नदी ए नहर गएको छ उता यता पनि नहर भयो नदी गयो त्यो नदी पनि इन्डियातिर यसको पारी इन्डिया भन्नुभयो तपाईँले हजुर यसको पारी चाहिँ इन्डिया वाल्मिकी नगर भन्छ ए हजुर वाल्मिकी आश्रम नेपालमा पर्छ त्यो अहिले भर्खर विवाद भइरहेको केपी ओलीले होइन राम नेपालमै जन्मेका हुन् भनेको त्यसैको आधारमा हो त्यो त चितवनमा पर्छ थोरै वाल्मिकी आश्रम पनि चितवनमै पर्छ ए उतापट्टि चाहिँ कुन सिमाना जोडियो हाम्रो चितवन जिल्ला हो है हजुर नवलपरासी उता चितवन ए यता नवलपुर परासी भन्न पाइएन पहिलाको त नवलपरासी नै हो नि नवलपरासी अहिलेको चाहिँ नवलपुर यतापट्टि नवलपुर उतापट्टि चितवन उतापट्टि इन्डिया यतापट्टि यता नेपाल हो ए यतापट्टि सुस्ता यो नहर पनि इन्डिया जान्छ भन्नुभयो होइन यताबाट पनि भनेपछि यहाँनिर चाहिँ थाहा हुन्छ हामी जमिन मात्र होइन यसरी नदीको सिमानाले पनि कसरी जोडिएका छौँ भनेर जोडिएका छौँ भन्दा नि मिल्यो छुट्टेका छौँ भन्दा नि मिल्यो दुईतिरकै तर्क छ ग्लास आधी खाली छ आधी भरि छ भने जस्तै भयो होइन त्यस यहाँनिर चाहिँ एकदमै मनोरम छ दृश्य ड्रोन उडाउनको लागि चाहिँ यहाँ मेरो डाउनलोड हुनै अझै बाँकी छ यो DJI फ्लाइ एप भन्ने आइक्लाउडमा गएर बसेको रहेछ मेमोरी धेरै फुल भयो भएर अब यसलाई एकछिन पहिला ल्याउँ आइक्लाउडबाट अब हेरौँ पुरानो औजारले के कसो छ काम गर्छ कि गर्दैन त्यो बाँकी नै छ यद्यपि यो मनोरम दृश्य ड्रोनले बुवाको अनुसार ड्रोनले खिचे जस्तो चाहिँ यसले हुँदैन भन्नुभएको छ होइन तर सकेसम्म ड्रोनले नै खिचाउनु मन छ भएन भने पनि यसले चित्त बुझाउनु होला आफ्नै सम्झेर आफ्नै अनलाइनमा ल यो विशाल नदी जस्तै सबैले विशाल मन विशाल धारणा विशाल सोच राखौँ है
हामी नेपाली हौँ, यस्तै प्रकृतिसँग नजिक छौँ, स्वभाव पनि यस्तै हुनुपर्छ हाम्रो। ल सबै त्यो पर्खाल भएसम्म अब हामी पर्खाल त्यहाँबाट छुट्टिन्छ। त्यहाँबाट ठ्याक्कै पर्खाल जहाँनिरबाट छुट्यो त्योभन्दा यता बायाँतिर नेपाल, त्यो पारिपट्टि सबै इन्डिया होइन। पर्खाल भएदेखि सबै इन्डिया, यतापट्टि चाहिँ नेपाल। यो गण्डक क्षेत्रमा चाहिँ विकास पूर्वाधारको काम चाहिँ सबै इन्डियाले गर्नुपर्ने खालको भन्ने सन्देश चाहिँ यहाँ नेपालको यतापट्टि पनि भारतले नै पर्खाल बनाउनु पर्ने भन्ने के छ कुरा। बालुवाहरू नदीबाट निकालेर राखेको छ मजाले, नदीको बहाव एकदम उतातिर दाहिनेबाट चलाउँछन्। यो चारकोसे झाडी भनेको यही हो? यही हो। आहा, एकातिर तराईको चारकोसे झाडी छ भनेको गीत सुन्नुभयो होला। यही हो, यो चारकोसे झाडी। यो चारकोस एरियामा फैलेको भएर हो चारकोसे झाडी भएको। नारायणी नदी, वाल्मिकी आश्रम पनि यहीँभित्र छ है। ल फाइनली हामी गजेन्द्र मोक्ष धाम आयौँ। यहाँनिर हामीले चारकोसे झाडी पनि अघि देख्यौँ, उतापट्टि ठ्याक्कै नदीको पारी, नारायणी नदीको पारी। बुवाले यहाँनिर आयुर्वेदको औषधिहरू पनि, जुन जडीबुटी, जुन हामी झारपात भनिरहेका हुन्छौँ, हाम्रै घर नजिक आँगनमा कति फलिरहेका हुन्छन्, ती कुराहरूको ज्ञान पनि दिँदै हुनुहुन्छ। त्यसमध्ये एउटा अघि बेलको जानकारी पनि दिनुभयो बुवाले, जो चाहिँ प्रेसर बढी या कम छ भने नर्मल गराउनको लागि एकदम उपयुक्त र साथसाथै पाचन प्रणाली र पेटको अरू विकारहरू होइन बुवा, सम्पूर्णको लागि सकेसम्म फल पायो भने अति नै राम्रो, भएन भने पनि ल। आहा, यो त गजबको ठाउँ रहेछ। आउँदा अनि बाबु तिम्रो घर कुन ठाउँ? सानो अछाम हो? सानो गुरुजी हुनुहुन्छ। कुन गाउँ हो? काला गाउँ। अनि कहिलेदेखि आएको? 3 वर्ष। 3 वर्ष भयो। अहिले कहाँ पढ्यो? 7मा। पढाइको विषय अरू जस्तै कि संस्कृतै हो कि? ए, संस्कृतसँगै 4वटा अरू विषय। ल गजब, उत्कृष्ट उत्कृष्ट। हामीलाई कसैले बाटो देखाउँदै हुनुहुन्छ त्यहाँ। ल यो मजाले बनाइएको यो शक्तिपीठ पनि होइन दाइ? पहिला आफै, अहिले चाहिँ पछि यो भौतिक पूर्वाधार यसरी निर्माण गरिएको छ।
यहाँ चाहिँ हवन कुण्ड उ त्यहाँ गजब गजब बाटो पनि कस्तो मजाले यो फेरि धार्मिक क्षेत्रमा एक हुन्छ पहाडतिर अथवा शक्तिपीठहरूमा जहाँ चाहिँ प्राकृतिक हिसाबले नै आफै एकदमै सुन्दर मनमोहक प्रकृति नै मनोरम हुन्छ नि कतिपय ठाउँमा चाहिँ अब यसरी पछि अब यसलाई के भन्छ आर्टिफिसियल भनेको पछि बनाइएको हैन मानव निर्मित हुन्छ त्यसले पनि काम त उत्तिकै गर्छ त्यो श्रृङ्गार रस भनेको श्रृङ्गार रसै हो अझ त्यसमा यो 9वटा रस भन्दा पनि माथि एउटा हुन्छ भक्ति रस त्यो चाहिँ अब अरु 9 रस चाहिँ पढ्ने कुरा भयो के अरे भक्ति रस आफैले निकाल्ने कुरा भयो अभ्यासबाट र त्यो चिजको मिश्रण भयो भने श्रृङ्गार र भक्ति रस यो चाहिँ एकदमै स्वर्गीय आनन्द पाउने ठाउँहरू मध्येको एक मतलब यस्तै नै हुन् उदाहरणहरू हुन् ती मध्येको एक आकर्षक छ वास्तवमै मनले पहिले सोचाइले नै विचारले पनि फरक पार्दो रहेछ है हामी यस्तो ठाउँमा हुँदैछौँ भनिसकेपछि पनि बडा आनन्द आइरहेछ यतातिर ठ्याक्कै नारायणी नदी नेपालको झन्डा फरफरा छ आहा ओहो ल ठ्याक्कै यहीँ अगाडिबाट लाउन नि यहाँ घाट पनि छ सबै स्नान गर्दै हुनुहुन्छ भक्तजनहरू उतातिर नखिचौँ होला यतातिर चाहिँ 4 कोसे झाडी र यो हेर्नुहोस् त बहाव कति छ गजब छ धन्य हो ईश्वर धन्य हो प्रकृति सब छ यहीँ जय जय हो जय श्री मुक्तिनाथ पौराणिक कालमा गजेन्द्र हात्ती नारायणी गण्डकीमा जल विहार गरी रहेको अवस्थामा गोहीले अथवा ग्राहले खुट्टामा समाउँदा लामो समयसम्म युद्ध हुन्छ गजेन्द्रले हारी भगवान विष्णुलाई पुकार गर्छन् गरुडारूढ भगवान विष्णु अवतार लिए सुदर्शन चक्रले गोहीको शिर छेदन गरी गजेन्द्रको मोक्ष गरेको हुँदा यो क्षेत्र गजेन्द्र मोक्ष दिव्य धाम हुन गएको पौराणिक प्रमाण छ यस क्षेत्रको दर्शनले दुःख कष्टबाट छुटकारा मोक्ष गति प्राप्त साथै पितृकार्य श्राद्ध तर्पण जप गर्नाले पितृहरूको मोक्ष प्राप्त गर्ने मान्यता रहिआएको छ भनेपछि त भगवान श्री विष्णु गरुड चढेर आउनु भएको रहेछ जय हो ठाउँ तपाईहरु देख्न सक्नुहुन्छ निकै नै मनोरम छ है हामी अहिलेसम्म गजेन्द्र मोक्ष धाममा यो पारिपट्टि 4 कोसे झाडी र यो नारायणी नदी तपाईं देख्न सक्नुहुन्छ यहाँ तलपट्टि घाट छ श्रद्धालुहरू आफ्नो पूजा आराधना र तर्पणको काम स्नानको कार्यहरू गर्दै हुनुहुन्छ ससुरा बुवाहरू पनि जानु जस अब सबैलाई एउटा मोक्ष हुने यसको हाम्रो किंवदन्ती चाहिँ त्यसो रहेछ थाहा भइहाल्यो होला तपाईलाई हैन यो दुधेझार यसले के गर्छ यो सुगरको असाध्यै राम्रो औषधि ए बाबा यही बाटोमै फल्यो है र गेस्ट्रिकको पनि औषधि हो यो प्रकृतिमा आफै फल्छ यस्तो कुराहरू है दुधेझार सुगरको औषधि सुगरको गेस्ट्रिकको बुवाले यता अर्को पनि दत्युन यो हजुर दाँत माझ्ने ए पात यस्तो हुन्छ यसको यो निम जस्तो डाँठ हुन्थ्यो हैन बुवा हैन यो चाहिँ भातमा मिल्ने यस्तो हुन्छ यस्तो जमिनमै थियो यो चाहिँ दाँतको चाहिँ सबभन्दा राम्रो औषधि दाँतको लागि र गिजा दाँत र यसको अर्को विशेषता भनेको हजुर यसको जरा कुटेर मंगलबारको दिन हजुर अनि गर्भ नरहेका महिलाहरूलाई खुवाउने गर्यो भने हजुर अनि गर्भ रहन्छ भन्ने चाहिँ
ए अच्छा आयुर्वेदमा चाहिँ लेखेको छ। ए यो ऋषिहरूले त्यस्तो गरिदिन्छन् भन्ने त झुट पो रहेछ, यो पो रहेछ त औषधि होइन। पहिला पहिला गर्व नरहँदा ऋषि मुनिकोमा जानुपर्छ, यस्तो औषधि हुने रहेछ, उहाँहरूले चाहिँ चिन्नु हुँदो रहेछ औषधि, यस्तो औषधि दिनु हुँदो रहेछ, अनि गर्भ नबस्ने महिलालाई पनि गर्भ बस्ने रहेछ भन्ने जानकारी पायौँ। एकदमै रमाइलो पनि लाग्यो। यसको अर्को रोचक प्रसङ्ग पनि भन्नुभयो बुवाले, के छ बुवा? रोचक प्रसङ्ग भनेको कुनै पनि महिला चाहिँ रजस्वला भएको हजुर अनि 7औं दिनसम्मको अवस्थालाई मलिन अवस्था भन्छ। मलिन अवस्था, मलिन अच्छा। र यसको चाहिँ अब 5औं दिन रजस्वला भएको 5औं दिनमा 5औं 6औं 7औं 3 दिनसम्म यसको चाहिँ जराको चाहिँ अब कुटेर रस खायो हजुर। र 8औं रात्रिमा चाहिँ अनि सहवास क्रिया गर्यो भने अवश्य चाहिँ गर्भ रहन्छ र छोरो नै जन्मन्छ भन्ने। ए असल उहाँले भनेको यो हेर्नु होला, एकचोटि फलो गर्नु होला होइन। कतिलाई त यो एउटा होइन परोपकारी सञ्जीवनी बुटी जतिको भयो नि यो एउटा होइन। एनिवे तपाईँले बुझ्नुहुन्छ के कसो हो, यसको महत्त्व के कस्तो छ भने जसलाई भोग्नु भएको छ त्यो किसिमको दुःख पीडा उहाँलाई चाहिँ अझै झन् यसले चाहिँ एउटा आशा जगाउने काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ। खैर आफै गर्नु होला, सबैलाई नहुन पनि सक्छ, फेरि त्यो प्रकृतिको यस्तै छ विशेषता, सबैलाई नहुनु पनि सक्छ, हरेक एउटा औषधिले सबैलाई काम नगर्नु पनि सक्छ। त्यो त एउटा तथ्य हो नै, ब्रह्म सत्य हो, त्यसलाई छोडेर चाहिँ प्रयास नगरे त त्यो हामीले देख्न पनि पाएनौँ नि त रिजल्ट। सो त्यही भएर प्रयास गर्न चाहिँ एटलिस्ट वर्थ छ भन्ने कुरा चाहिँ मेरो बुझाइमा आयो। अब अगाडि हेरौँ के छ। ए हजुर यसलाई चाहिँ अब कुटेर चाहिँ लगाइदिएपछि भृङ्गिराज, महाभृङ्गिराज, महाभृङ्गिराज, भृङ्गिराज भन्ने अर्को छ। यो चाहिँ बाटोमै उखाल्नु भयो अहिले भर्खरै बुवाले है, बाटोमै यसरी झार जस्तै लस्करे। अब औषधिहरू बुवाले ट्याप्प ट्याप्प टिप्दै अहिले भन्दै हुनुहुन्छ। त्यो नर्मल मान्छेलाई थाहै हुँदैन, यत्तिकै हिँडेर पनि होइन सञ्जीवनी रहेछ भने पनि मान्छेले नचिनेपछि के लाग्यो र होइन। यो विद्या यो ज्ञान चाहिँ एकदम महत्त्वपूर्ण छ, बुवाले जुन दर्शाइरहनु भएको छ। हामी आभारी छौँ सबैजना। अडियन्सको प्रतिनिधि गर्दै मैले बुवालाई धन्यवाद दिएँ होइन। महाभृङ्गिराज भनेको चोटपटक लाग्दा काटेको ठाउँमा चाहिँ एकदमै अचुक औषधि, सबभन्दा छिटो मासु पलाउने, छिटो सन्चो हुने। अब यो चाहिँ अब हामी यस्तो यो धाममै आएको भएर चाहिँ अब यस्तो औषधिहरू बुटीहरू जडीबुटीहरू भनौँ अझ विशेष धेरै हुनसक्छ भन्ने हामीले यसै सहजै अनुमान पनि लाउन सक्छौँ होइन। किनभने यो स्थानै त्यस्तै हो, अझ यसै शक्तिपीठ भइसकेपछि यसको मान्यता यसको महत्त्व मैले यहाँहरूलाई अघि भनिसकेँ होइन। त्यति भइसकेपछि अवश्य पनि यहाँ धेरै बहुमूल्य चिजहरू छन्, अरू उपस्थित छन्। यत्तिकै यो ठाउँ एउटा शक्तिपीठ र यति महत्त्व भएको होइन होइन। त्यही भएर चाहिँ यहाँ चिन्न मात्रै बाँकी छ, चिन्नेको आँखा मात्रै चाहिन्छ। र त्यो चिन्ने आँखा पाउनको लागि अघि मैले भने जस्तै पहिला भक्ति रस हुनु पर्यो। यो राजवृक्ष हजुर, यो राजवृक्ष हो, राजवृक्ष हजुर। ए यसको चाहिँ के छ बुवा? यसको चाहिँ विशेष महत्त्व छ। यो राजवृक्षको चाहिँ विशेषता भनेको हजुर यसको कोसा फल्छ, लामो लामो कोसा हजुर। र त्यो कोसा त्यसमा चाहिँ नि भित्र लेदो जस्तो हुन्छ। हजुर त्यो गेस्ट्रिकको धेरै राम्रो औषधि। ए हजुर। र त्यसको बिहा हुन्छ। हजुर बिहा फेरि धातुको औषधि हो। धातुको? ए के अरे के नाम चाहिँ उसको? राजवृक्ष। ल तपाईँ हुनुहुन्छ डोजरले काम भइरहेको छ अहिले है। स्वामीजी हुनुहुन्छ यता। नमस्कार स्वामीजी। हजुर उहाँ हुनुहुन्छ। कति भयो हजुर यता हुनुभएको? भयो 25 वर्ष। 25 वर्ष भयो है। ए ल हजुर खुसी लाग्यो यो ठाउँमा आएर हजुरसँग दर्शन भयो है। हजुर धन्यवाद। ल उहाँ चाहिँ अब केही गर्नु पऱ्यो भने स्वामीजीको आज्ञा लिनुपर्छ, पर्मिसन लिनुपर्छ होइन। अनि हामीले कुरा गरेर यति चाहिँ खिच्दैछौँ। जय होस्, धन्य हो सबैलाई। ल यहाँ चाहिँ अहिले अझै बन्दैछ, अझै सुन्दर बन्नेवाला छ। लकडाउन सकेपछि सम्भवतः अझै बनेर पनि भ्याउँछ होला होइन भन्ने अनुमान लाउन सकिन्छ अहिलेको लागि। Thank you guys. I'll definitely catch you in the next frame. Until then, you know I love you a lot. I'll come up with some more interesting facts and events and adventure and experience. You know it all. Keep watching Afne Online.
बाई फर नाउ। सुगरको प्रेसरको असाध्यै राम्रो हुन्छ त्यो। सुगर प्रेसर 12 मासे फुल। अनि फुल समेत भएन छ अनि फुल भनेको त्यही हो यो कलरको फुल हैन त्यही फुल चाहिँ सेतो पनि हुन्छ त्यस्तै र 12 मासे फुल्छ 12 महिना फुल्छ। अनि यसलाई चाहिँ नि नियमित खायो भने हजुर यो मान्छेको चाहिँ नि हुन्छ नि खुम्चीको अनुहार हजुर हजुर चाउरी पर्ने चाउरीलाई हटाउँछ भनेको छ। ए हजुर हजुर। अनि जस्तै बुढो भए पनि ए हजुर बुढोको चाहिँ अनुभूति नहुने खालको अनुहार हुन्छ भनेको छ। ए हो र। त्यसमा यसलाई चाहिँ 12 मासे कसरी खाने हो अनि? यसलाई त कुटेर खाने। यही सबै फुल होल डाँठ पात फल सबै खाने हो? पात खाने हो। ए पात चाहिँ खाने। अच्छा विशेषता यति गजबै रहेछ जय होस्। ल अन्त त अब हामी टोपी पनि मिल्यो नि यहाँबाट हिँड्न चाहिँ थाल्यौँ सबैजना। गाडीमा दिदी यता हुनुहुन्छ कान्छी दिदी सबै बुवा हुनुहुन्छ। बुवा ल अहिले हामी बिदा भयौँ है त। ल शुभ यात्रा। हस् बुवा हुनुहुन्छ सबैजना यता त्यहाँनिर मिटिङ भएर। ल सिधा थान कटेपछि फोन गर्नु होला। हस् बुवा है त उतै गएर अब कुरा गरौँ। हस् ल बाई बाई बच्चापट्टि सबैजनालाई। हस् भाउजू है फोन मेरो